सो चेन्ज गरेर अन गएको थिएँ म एकछिन चाहिँ आई वाज स्पिचलेस एकछिन हेरेर बसिराखेँ उहाँ त हातसम्म डराइ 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 हुन्छ नि म यति धेरै रोको धेर डराइ डराइ बिस्तारै यसो छुम टाइपले छुनु भयो छुँदा हुन्छ टाइपको गरेँ त्यसपछि भेक्छ नि समात्नु भयो होइन म बुवाले चाहिँ थाकेको होला तिमी सुत 8-9 बजीसम्म भन्नुभइसक्यो तर उहाँले भने तापनि मेरो 4 बजी नै आँखा खुला थियो होइन उदीपजी त बवाल रोमान्टिक एकदमै खुसी छु म नि एकदमै खुसी छु खुसी बिहे गरेकोमा कि आज ओके धेरैलाई लाग्छ कि आचल र उदीपजीको प्रेमको कुरा भएर है त्यसपछि बिहे पनि भयो तर कसरी एकअर्कालाई यति धेरै मन पराउनु भयो तर जुन बिहे अगाडिदेखि अहिलेसम्म जुन माया हेर्दाखेरि यति धेरै माया देखिन्छ नि त्यो मायाले पनि धेरै लोभ लाग्छ कि आचलजीबाट जाउँ न उदीपजीले के कुरा तपाईँलाई प्रभावित गराउनु भयो मैले खासमा धेरै ठाउँमा भनिसकेको छु होइन र इन्स्टाग्राम मार्फत पनि म एकदमै खुलस्त रूपले भन्छु कि उदीपजी सच अ केयरिङ पर्सन होइन अब मलाई लाग्छ एभ्री वान विस हुन्छ नि केटी मान्छेले चाहिँ प्रायः हुन्छ नि विस गर्ने चाहिँ जस्ट अन्डरस्ट्यान्डिङ सपोर्टिभ र एकदमै केयर होला जस्तो लाग्छ कि लभ हुन्छ नि त्यो केयरमा लभ हुन्छ नि अनि कतिपयले चाहिँ एक्सप्रेस गर्नुहुन्न तर उहाँको चाहिँ विशेष गुण भनौँ एकदमै एक्सप्रेस गर्नुहुन्छ हरेक चिजबिजलाई त्यसले नै मलाई छोएको हो खासमा अब उहाँको चाहिँ हरेक कुरा भनौँ न होइन सुरुमा भेटेदेखि उहाँको बानी बेहोरा सबै कुरा बोलीचाली संस्कार एभ्रिथिङ चुलबुली पनि हरेक समाजसँग अल मिक्स है नम्बर वान त उहाँको माया गर्ने तरिका एकदमै स्विट हुनुहुन्छ रोगे यहाँहरूको ड्रेसतिरै म फोकस लान चाहन्छु होइन यो ड्रेसको चाहिँ एकदम चर्चा थियो पहिलादेखि नै र कस्तो कति कम्फर्टेबल फिल भइरहेछ सबै साथी डिजाइन लगाउनु भएको छ आज एकदमै दुईजना एकदम रोयल देख्नु भएको छ र के भन्नुहुन्छ यो आउटफिट कति कम्फर्टेबल रहेछ कस्तो फिल भइरहेछ आचलजीलाई मैले भन्दा फेरि पनि अब हजुरहरू भन्नुहोस् न हाउ आई लुक एकदमै राम्रो देखेर एकदम रोयल देखिरहेछ उसलाई हेर्ने बित्तिकै अब फर्स्ट टाइम मैले लाएको देखेको है उसले लाएर पनि देखाएन मलाई सो चेन्ज गरेर अन गएको थिएँ म एकछिन चाहिँ आई वाज स्पिचलेस एकछिन हेरेर बसिराखेँ टोलायो म एकछिन बिहामा चाहिँ कस्तो भने बिहा भनेको त हाम्रो संस्कार हो होइन उहाँ एकदमै नेपालीपन थियो त्यसमा चाहिँ हामीहरू आफ्नो संस्कारै राखेर गर्नुपर्छ बिहा भनेको सो त्यसमा चाहिँ अब एउटा हाम्रो संस्कृति भएकोले मलाई बिहाको रूप त्यो हिसाबले राम्रो छ अहिले चाहिँ रिसेप्सन हो होइन त्यही कारण अहिले चाहिँ जेलाइ पनि हुन्छ अहिले अहिले पनि राम्रो छ पहिला पनि राम्रो छ आफ्नो हिसाबले र उदीपजीलाई एकदम सोध्नु मन लागेको क्वेसन होइन त्यो बिहाको दिन चाहिँ एकदम इमोसनल हुनुभएको थियो एक साइडमा चाहिँ कस्तो पनि आँचल पाएँ होइन त्यहाँ खुसी पनि छु अर्कोमा सबजना रोइरहेको छ नि के गर्ने के गर्ने अलिअलि त लगाएको थियो अनेस्टली होइन बुवाको देखेर होइन बुवा गएको देखेर चाहिँ लाग्थ्यो तर स्टिल उदीपजीले त नि गाडीमा हामी जब बसिसकेपछि आई थट कि अब कजी भयो नि अब माया गर्नुहुन्छ होला यसो अब नरो भन्नुहुन्छ होला होइन सोचिरहेको थिएँ म उहाँ त हातसम्म डराइ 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 हुन्छ नि म यति धेरै रोको धेर डराइ डराइ बिस्तारै यसो छुम टाइपले छुनु भयो छुँदा हुन्छ टाइपको गरेँ त्यसपछि भेक्छ नि समात्नु भयो होइन होइन त्यो सिचुएसनमा लाइक ऊ एकदम इमोसनल थियो होइन आई डोन्ट नो उसको मनमा के गइरहेछ होइन त्यही कारण चाहिँ अलिकता मुभीमा मात्रै हो रियल उसको त हेर्नु परिहाल्यो मन पराएपछि सबै हेरिसके अब छुट्टो नै मिल्दैन होइन अब सबै राम्रो उखेको सबै राम्रो मिल्दैन उसलाई हेर्ने मुभी भन्दा नि बढी
यस्तो आई नो अब यो मुभी हो होइन जस्तो मेरो पनि पेसा डक्टर हो कति पेसेन्ट आइरहेको हुन्छ केटीहरू हुन्छ सो त्यसमा मलाई केही उचाइ लाग्दैन है आई थिङ्क दिस आर भेरी प्रोफेसनल थिङ्स होइन ठिक छ अहिले सबभन्दा हेर्नुहोस् प्लान सबै अब कोरोनाले गर्दा पेन्डिङै छ अब हेरौँ के आजलजीलाई चाहिँ उदीपजीको घर फर द फर्स्ट टाइम होइन ट्रेडिसनल रूपमा भित्रिरहँदा चाहिँ कस्तो फिल थियो कतिको एकदम भारी महसुस भएको थियो म तर एउटा कुरामा चाहिँ कस्तो एक्साइटेड थिएँ भने डिफ्रेन्ट कल्चरमा छिरेँ नि त अब हाम्रोमा चाहिँ जस्तो छिरिसकेपछि सासु बुहारी गेम हुन्छ जस्तो सुपारी चाल्ने पैसा भेटाउने होइन त्यो हुन्थ्यो नि त अनि तर यहाँ त्यस्तो थिएन कि यहाँभित्र छिरेपछि सगुन दिने सुपारी दिएर हरेक ठुलो मान्छे चिनाउने होइन हाम्रो जस्तै लगभग चिनाउने क्रम तर अलिक फरक वेबाट के जस्तो सुपारी दिँदै ढोक्दै होइन त्यो थियो त्यो नयाँ एक्सपिरियन्स भयो फेरि हाम्रो भोलिपल्ट चाहिँ बाउ भत्तेर हुन्छ जहाँ खाना पकाउनुहुन्छ बेहुलीले तर यहाँ चाहिँ के थियो भने बिहान उठ्यो हाम्रो चैत लागेको भएर चाहिँ एकदमै हेक्टिक स्केड्युल थियो बिहानमा उठेर ड्रेस चेन्ज गरेर घर गएँ फेरि ड्रेस चेन्ज गरेर यहाँ आएँ घर आएँ माइतीबाट फेरि यहाँ ड्रेस चेन्ज गरेर फेरि हामी मन्दिर गयौँ त्यहाँ पनि हामीले सिन्दुर कार्यक्रम गऱ्यौँ उहाँहरूको त्यो विधिअनुसार अनि फेरि म 16 दिने साइत पनि अहिले गर्नु पऱ्यो भएर घर गएँ फेरि ड्रेस चेन्ज गरेँ अनि फेरि हाम्रो बेलुका चाहिँ सम्दिनी भेट थियो सम्दिनी भेट फेरि त्यहाँ ड्रेस चेन्ज गरेर पुगेँ सो एकदमै एक्साइटेड के भन्ने त्यो हुन्छ नि सोच्ने पनि फुर्सद छैन कि म अर्कै घरमा सिफ्ट भन्छु भनेर कि त्यो एकदम रमाइलो के यता गयो ड्रेस चेन्ज गऱ्यो छुट्टै छुट्टै मजा दुइटा कल्चर कल्चर मिक्स भयो क्या अँ सो एकदम फन भइरहेछ मलाई त र भोलिपल्ट चाहिँ एकदम हुन्छ नि ला अब त म बुहारी भइसकेँ एकदम छिटो उठ्नुपर्छ होला मैले केही चिया सियाको लागि रेडी गर्नुपर्छ होला भन्ने प्रेसर थियो कि थिएन माइन्डमा मामु बुवाले चाहिँ थाकेको होला तिमी सु त 8-9 बजीसम्म भन्नु भइसक्यो तर उहाँहरूले भने तापनि मेरो 4 बजी नै आँखा खुला थियो होइन अनि म चाहिँ उहाँलाई उठ्नुपर्ने बेला भयो भन्छु उहाँ चाहिँ म त उठ्दिनँ तिमीलाई नि 8 बजी भनेर सुत भनिन्छ मन माने पो होइन फेरि यता एज भने मैले भने नि कल्चर डिफ्रेन्सले गर्दा यता घरमा चाहिँ खासमा सिन्दुर पुस्नु हुन्न रहेछ फेरि हाम्रोतिर चाहिँ फेरि सिन्दुर कसैले देख्नु हुँदैन पुसिहाल्नुपर्ने बिहान उठ्दा सो मैले चाहिँ यताकै कल्चर मेरै कल्चर जुन मैले सिकेको थिएँ त्यही नै फलो गरेर माम बुवाले ठिक छ वाट एभर यु विस तिमीलाई जे कम्फर्टेबल हुन्छ यु डु द्याट किनकि कल्चर डिफ्रेन्स भए पनि अलिकति हुन्छ सो यु डु यो कल्चर तिमी फलो गरेर हामीले सिकाउने हामी सिकाइहाल्छौँ भन्छु त्यही भएर म छिटो उठे पनि फेरि कामै भएन सो फेरि आएर उदीपजीलाई फर्स्ट डेमा केही पकाएर खुवाउनु भयो कि भएन होइन उहाँहरूको चाहिँ विधि हेरेर मात्र पकाउन स्टार्ट गर्नुपर्छ सो उहाँहरूले अहिले पकाउन दिनुभएकै छैन र उदीपजीलाई चाहिँ ससुराली जाँदा कस्तो अनुभव भयो त एकदमै हुन्छ नि लाज लाग्यो यस्तो भयो कि त्यस्तो लागेन अब मुआबाहरू राम्रो हुनुहुन्छ फ्रेन्डली हुनुहुन्छ होइन पहिला साली पनि हुन्छ एकदमै सालीहरू पनि एकदम अब रमाइलो हुनुहुन्छ सो कम्फर्टेबल थियो त्यस्तो केही फिल भएन अप्ठ्यारो केही पनि भएन एउटा नायिकालाई भेटाउँदाखेरिको त्यो एउटा जुन चाहिँ मिडिया प्रेसर दुनियाँ नायिकासँग बिहा अलिअलि चाहिँ प्रेसर हुँदो रहेछ मिडियाको अलिकता मिडियाले अलिकति बढी अटेन्सन दिनाले अलिकति प्रेसर चाहिँ हुँदो रहेछ हजुर धेरै चर्चा भइसक्यो तपाईँलाई चाहिँ अब आचल शर्माजीको अगाडिको बाटो कस्तो रहोस् अब उसको करियर हो उसको लाइफ हो होइन उसलाई जे इच्छा छ उसको जे प्रोफेसन हो सी विल कन्टिन्यू होइन हाम्रो फ्यामिलीको सपोर्ट छ उसलाई सो उसको लाइफ उसले पढ्न मन छ कि उसले पढि पनि रहेको छ त्यही पनि कन्टिन्यू गर्छ र उसको यो प्रोफेसनल लाइफ यो एज एन एक्ट्रेस आई थिङ्क सी विल कन्टिन्यू होइन उसको हातमा छ सबै हाम्रो केही छैन जस्तो उदीपजी अब एउटा चाहिँ तपाईँ त फिल्म मेकिङ परिवारको हुनुहुन्छ होइन बजीजी हुनुहुन्छ तपाईँ होइन तपाईँले भोलि चाहिँ आजजीको लागि चाहिँ फेरि फिल्म निर्माण तर्फ परेर आउनु सम्भावना छैन अब त्यो त्यति बेला त हिरो भएर आउने चान्सेस जेरै छ म नि मेरो प्रोफेसन एकदम बिजी छु होइन सो उसको ऊ चाहिँ आचार्यजीको लागि म तर गर्दिनँ उहाँलाई उहाँको प्रोफेसन वाइज नै ठिक देख्छ किनकि उहाँले पढेर जानेर उहाँको इच्छाले गर्नुभएको चिज हो सो त्यो इच्छा एउटा प्रोफेसनमा भएपछि अर्को प्रोफेसनमा जमिँदैन जस्तो लाग्छ कि किनकि म एक्टिङमा मात्र जम्छु होला अरू कुनैमा जम्दिनँ जस्तो लाग्छ कि एक्टिङ गर्न गाह्रो छ नि उदीपजी त बवाल रोमान्टिक मैले भने नि एभ्री यति रोमान्टिक यति केयरिङ यति लभिङ हुन्छ नि त्यो रोमान्स त हुने होइन लभ केयर भनेको रोमान्स हो होइन त्यो इन्डिरेक्ट रोमान्स त्यो डिरेक्ट रोमान्स चाहिँ एकदम 100% रोमान्टिक हुनुहुन्छ
ओके अब कोरोनाले गर्दा हनुमान अलिक स्टक छ होला हजुर तपाईँलाई आचल दिसँग बिहे गर्नु अगाडि नै आचलै म यो ठाउँमा लान्छु भन्ने कल्पना थियो थियो पहिले थियो अब त्यो चाहिँ अब भन्न मिल्दैन होइन पहिले थियो मैले कसैलाई भनेको पनि छैन उसलाई उसलाई पनि थाहा छैन थियो विशेष गरी जस्तो सायद फर्स्ट टाइम होला चाहिँ तपाईँहरू आचलजीलाई तपाईँले हेलिकप्टरमा टावर लगाएर चाहिँ पार्टीमा ल्यान्ड गराउनु आचलजी त्यो हेलिकप्टरबाट ल्यान्ड भइरहेको अलिकति तपाईँले के सोच्दै हुनुहुन्छ दिमागमा त्यो एउटा भव्यता पनि त्यसले एउटा देखाउँछ नि त होइन के सोच्दै हुनुहुन्छ अनेस्टली भन्दा चाहिँ मैले उहाँलाई केही कुराले पनि केही कुरामा पनि थ्याङ्क यू भनेकै थिइनँ कि यो दिन यो चार पाँच दिन चाहिँ मैले भन्नु पनि पाएको थिइनँ तर उहाँले एकदमै मिहिनेत गर्नुभएको छ कि यो सबै कुरालाई सक्सेसफुल बनाउन हाम्रो बिहाइन्ड द स्क्रिन हाम्रो विजय सुवलजी जो वेडिङ प्लानर हुनुहुन्छ उहाँ र उहाँ एभ्री डे 5-6 आवर्स मिटिङ बसेर उसलाई सफल पार्नुभएको थियो कि लास्ट मोमेन्टमा पनि हाम्रो हेलिकप्टर उड्ने नउड्ने ठेगान थिएन किन भन्दाखेरि काठमाडौँभित्रै पोसिबल छैन भन्ने कुराले तर पनि ही गेभ एभ्रिथिङ टु इट कि मलाई खुसी बनाउनको लागि सो एट द एन्ड आई वाज थ्याङ्किङ हिम थ्याङ्क यू सबै कुरालाई भनेर नै तपाईँको जिन्दगीमा कुनै बेला कल्पना गर्नुभएको मैले त सोचेको भन्दा धेरै हो केही सम्झिनु थिएन थिएन 15 मिनट भेटेको मुख पनि देखाएन नि के मुख पनि देखाउनु भएन उहाँले उता साइड फर्केर मुख पनि देखाएन किन आज चाहिँ त्यस्तो के थियो मुखै नदेखाउने टाइपको अनि एउटा अड हुन्छ थाहा थियो एकअर्का अब एकअर्का मनपर्छ भनेर भेटेको नि त सो त्यो मुख देखाउन चाहिँ अलिक कस्तो कस्तो अड भयो कि सो आई जस्ट आई लभ यु कसले त्यो त मैले नै अनि मैले उहाँलाई त्यसै सताउनलाई मात्र चाहिँ 10-15 दिन डिले गरिदिएँ तर म चाहिँ अलरेडी मन चाहिँ पराउँथेँ भन्न चाहिँ त्यो त्यतिकै 10-15 दिन किन भन्ने भनेर चाहिँ थ्याङ्क यू सो मच थ्याङ्क यू यसमा हेर्नु